So hello guys, how are you? Bro, I like that. Me, car wash my car. So, this me. Adarsh Goan party. I'm shooting the scooty. Me, I'm going to. Me, today morning, I ride the scooty. 15 August, I got the carry price. Lay low, I ride. So, my scooty is here. So, my road safety scooty is here. So, Rakesh bhai, what's your name? मेरो बचपनको साथी चाहिँ रोहित साथी चाहिँ मेरो साथी रोहित प्रसाद हो हैन एकदम मेरो डायहार्ड मेरो ब्रदर पहिलाको स्कूल टाइम देखिको मेरो ब्रदर हो हामी कति वर्ष बाद भेट्दै छ यसरी सँगै टुप्रो भए कति वर्ष बाद धोको रे स्कूटी ताल चाहिँ मैले त एक वर्ष भयो अगस्त नै धोको र मैले त ओ हेलमेट उता राख न तेरो हाम्रो त यस्तो छ है आजको दिन चाहिँ रमाइलो दिन छ तपाईहरुम आएर स्कूटी गाडीहरु धुन सक्नुहुन्छ यहाँ नि त है भाइले त स्टार्ट पनि गरिसक्यो नयाँ एरोक्स धुन्दै छ आज सो के भन्छस् हो रोहित के भन्छस् हो ब्लगमा आज धुनु मन परेन का आउनु हो रे रोहित यहाँ आउनु हो बेस्ट ब्लग हो रमाइलो यस्तो गरम आएर एकदमै नेचर पनि ब्युटीफुल भइराछ है केटा ले हुँदै छ हुँदै छ एउटा इतिनै नाम गर्न पाए होला मेरो त त्यो भनेर नभनेको छ त्यही त नो एरक्स त फेरि हो भाइले हो भिडियो यसै सँग ठिकै हुन्छ अङ्कलले पनि धुन आएको थियो यहाँनिर मेरो त चढक्क हुन्छ नदुई पनि चढक्क हुन्छ नि भेरी सुन्दर अलिक फुटपाथ कलरको छ भन्यो क्याप्टन अमेरिका त्यही त है मान्छे नै ह्यान्डसम हो मेरो साथी त अन्त तस्मा लगाइदिउँ तस्मा तस्मा अरे अन्त घाम लागिरहेछ तस्मा लगाउनु पर्यो नि त घाम लागेर एउटा एउटा उयो मिलाउनु पर्नेछ हो अस्ति हामी तारको त गयो भाइ र म हो फर्स्टै डेमा तपाईँहरूलाई पनि धुनु मन पर्यो भने आउनुहोस् है यता आदर्श गाउँपट्टि मेरो सडक मेरोमा धुनु छ हो मेरो त छ भाइ सेम्पू तिमीहरूको त याद छैन मलाई तिमीहरूको त याद छैन मलाई मेरो त म त जहिले अप टु डेट बोकेर हिँड्छु हो आम बो यो चाहिँ कहिलेदेखिको हो जेगा त अस्तिदेखिको चाहिँ धुनु पऱ्यो भनेर चाहिँ लिएर निस्क्यो है यहाँनिर थाङ्नाहरू पनि यस्तो बेसी छ चुट्टेको थाङ्नाहरू पो ग्यारेजबाट टिपेस क्या हो साथी यो तोड्दै राखेको मैले हेलो हजुर I'm washing my baby, eh? I'm washing my baby. So, top of the bunny, that was my own month of any top of the self. I don't know, so please, I need the main available to say any of the others from any of the top of the put on a garage at the top of the pile of a garage mound. आजको दिन पनि यस्तो दामी भइरहेछ वेदर पनि सो हेर्दै सो यति भन्दा सो यति भन्दै है मेरो भ्लगलाई चाहिँ म यहीँ राख्न चाहन्छु सो थ्याङ्क यू सो मच सबैजनालाई यो हाम्रो आजको टाइम पास हो आजको हाम्रो टाइम पास होइन भाइ आजको हाम्रो के हो टाइम पास होइन म बिहान उठ्दाखेरि मिस कल ज्यादा ल ओ रोहित सबैलाई बाई बाई भन्दै राइडिङ ब्लग है ल ल ल सो सो तपाईँहरूलाई पनि है त्यति भन्दा है थ्याङ्क यू सो मच बाई बाई